ढिणो साग सिस्नो रमाई म खान्छु सबै इष्ट साथी बटुल्दै म नाच्छु कलासो रठीले जगायो जवानी मलाई छ प्यारो यही जिन्दगानी मलाई छ प्यारो यही जिन्दगानी सधैँ घाम जस्तो बनोस् जिन्दगानी। नमस्कार, म कृष्ण प्रसाद पौडेल। आज मैले यहाँहरुको सामु एउटा व्यङ्ग्यात्मक किसिमको कविता लिएर उपस्थित भएको छु। मेरो भान्जा सन्देश लामिछाने यानी कि बट्टारे कान्छा, उहाँको यो अनुरोधमा यो कविता मैले वाचन गर्ने जमर्को गरिरहेको छु। भान्जा एउटा हाम्रो कला क्षेत्रमा लागिरहनु भएको छ र हास्य कलाकारको रूपमा पनि भान्जा अहिले अगाडि बढिरहनु भएको छ। भान्जाको भविष्यको पनि शुभकामना भन्दै आज भान्जाकै अनुरोधमा म यो पस्कने जमर्को गरिरहेको छु। कविता मान्छे श्रृङ्खलाभित्रको हो र यो कविता खा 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 सब खा भन्ने समस्यासँग सम्बन्धित छ अथवा यो बोलसँग सम्बन्धित छ र छन्द शार्दुल विकृत। कविता यसरी सुरु हुन्छ। जिल्ला केन्द्र प्रदेश गाउँ धुरखा थुम्का कुटी धामखा टारी खेत गरागडी बगलखा सारा बगैँचा तखा बेसीले ककुना पहाड थलखा पाखा तराई लखा खा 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 सब खा लुटेर जखा चोचो मिलाएर खा सारा दुर्गम क्षेत्र खा नगर खा पाटी र पौवा तखा चौतारा मठ पोखरी बगर खा खोला नदी तालखा अड्डा जेल सभा अदालत सबै नाकार भन्सार खा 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 सब खा मिलेर अब खा चोसो मिलाएर खा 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 सब खा मिलेर अझ खा चोसो मिलाएर खा शिक्षा क्षेत्र र अस्पताल पनि खा ठेक्का र हिस्सा त खा जिल्लादेखि विभागका सदनका सारा निकासा त खा। टुप्पोदेखि पुछारसम्म सब खा हाँगा जरा पात खा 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 बखा दुखी श्रमिक खा मेसो मिलाएर खा काण्ड पुग्यो खानालाई आफ्ना मानिस उच्च मान पदमा राखेर टन्नै लखा आँखा चिम्म गरेर खान कचरो ए हन्त काली तखा चर्का काण्ड रचेर यो मुलुक खा भन्सार सारा लखा खा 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 सुनक काण्ड राज्य धन खा वार्ता मिलाएर खा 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 सुनक काण्ड राज्य धन खा वार्ता मिलाएर खा सारा कोष विकास ऋण पनि खा आयोजना खर्च खा आएका अनुदानका रकम खा सत्ता र भत्ता त का पसीना समग्र श्रम खा सेवार पट्टा त खा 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 सब खा लुटेर जखा ए बार मासे त खा दिन्छन् भोट चुनावमा सुजनले मन्त्री परेरो त खा जागा जग्गा काण्ड दलाल मञ्चन गरी उम्दा घडेरी त खा जाली दुश्मन भ्रष्ट बाट घुस खा मौका मिलाएर खा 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 अब यो पवित्र जग खा यो देश नेपाल खा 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 अब यो पवित्र जग खा यो देश नेपाल खा यो देश नेपाल खा। वाह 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 वाह, हस् धन्यवाद। ल खानेहरुलाई यो भन्दा अरु कुरा के चाहियो? ए हजुर हो, कति खान्छौ? खा खा खा, बाँकी रहेसम्म खा। यो जबसम्म यो लुस खाना पुग्या हुँदैन नि मामा, यो खानेहरूलाई खाने नै हो हैन। यो खानेहरू सम्बन्धी जसले खाइरहेका छन् उहाँहरूसँग लक्षित गरेर यो खानेहरू नगाएपछि यो कविताको जन्म भएको छ। खानेहरू हो, ए सोच्दिनु न यार, बाँकी के नै छ र। अब आफूले आफूलाई मात्र खान बाँकी छ। यो कविता साहित्यतर्फबाट एउटा व्यङ्ग्यात्मक र हास्य व्यङ्ग्यात्मक त मैले चाहिँ पाएँ मामा, ठिक हो। यो हास्य व्यङ्ग्यात्मक भन्दा पनि यो पूर्ण रूपमा चाहिँ व्यङ्ग्यात्मक, मलाई चाहिँ व्यङ्ग्यात्मक, तर यसमा हाँसो पनि अलिकति मिसिनी खालको छ, अलिकति अलिकति त्यो काहीँ काहीँ भनेको बढी त यसमा तपाईँको स्याटारिक छ होइन, व्यङ्ग्यात्मक छ। मैले यसमा अलिकति खानेहरूले चाहिँ पराकाष्ठ रूपमा खाएपछि बाँकी केही नराखे नि हदसम्म नागेको यहाँ कवि के अरे कविताबाट पाइएको छ। विशेष गरी यो चाहिँ हाम्रा, अब यसमा हाँसो मजा जे भए तापनि यसमा एउटा गम्भीर म्यासेज लुकेको छ, सन्देश लुकेको छ। किन भन्दाखेरि जति पनि अहिले ब्रह्मलुट भइरहेको छ, जति खाएर पनि नगाउने, ढाडिएका, उछिटिने गरी भुँडीको उछिटिएर भुँडीको पेटीको के अरे बटमै फुसिने गरी खाँदाखेरि पनि नगाएकाहरूलाई चाहिँ विशेष गरी उहाँहरूलाई सोच्न एकचोटि बाध्य हुन्छ। यस्ता कविताहरू तपाईँहरूले धेरै खानुभयो भने धेरै कविता पुर्छन्। त्यही भएर तपाईँहरू कविता बन्द गर्नको लागि चाहिँ नखान छोड्नु हो, नखानु होला पनि भन्न चाहन्छु। विशेष गरी देशमा अलि भ्रष्टाचार व्याप्तसँग सम्बन्धित होइन त मामा? यही होइन, यसको भ्रष्टाचारसँग सम्बन्धित पनि हो। र अर्को कुरो के हो भने देशको जिम्मेवार चाहिँ नि पदमा स्थानमा बसेका जोसुकै, चाहे कर्मचारी स्तरका हुन्, चाहे सरकारमा बस्नेहरू हुन्, चाहे देशमा विभिन्न व्यवसायहरू गर्ने नै किन नहुन्, सबैले आफ्नो ठाउँबाट देशप्रति राष्ट्रप्रति वफादार भएर काम गर्दै जानुपर्दछ। र भ्रष्टाचारलाई कुनै पनि हालतमा हामीले न्यूनीकरण गर्दै लगेर त्यसलाई निमित्यान्न नै पार्न सक्यौँ भने मात्रै देशको विकास सम्भव छ र नागरिकको उत्थान हुन सक्छ, होइन भने हुँदैन भन्ने सन्देश दिन खोजेको हो यो कविताले। साहित्यतर्फबाट मामाको यो कविताको पहलबाट चाहिँ यो कुराहरू चाहिँ सुन्न र मनन गर्न योग्य छ। त्यस कारणले गर्दा मामाको कविता